नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सरकारले ल्याएको मोबाइल एपमा 13 लाख प्रयोगकर्ता भएको दावी, नागरिक एपमा किन धेरै मानिस जोडिएनन्। नागरिक एपमा मैले सरेन्डर गरेको डेटाको प्रोटेक्सन चाहिँ हाम्रो कुन कानुन अन्तर्गत प्रोटेक्टेड छ? अनि राष्ट्र बैङ्कले अनुमति दिएका वाणिज्य बैङ्क, विकास बैङ्क, वित्त कम्पनी र लघु वित्त वित्तीय संस्थाको शाखा संख्या नै 11,000 मागेको छ। राष्ट्र बैङ्कका प्रवक्तासँग कुराकानी, अनि गाजाको सबैभन्दा ठूलो अस्पतालमा इजरायली सेनाले थाल्यो खानतलासी। सबभन्दा पहिला प्रमुख विश्व समाचार। गाजा क्षेत्र स्थित सबैभन्दा ठूलो अस्पताल अल सिफाका एक डाक्टरले इजरायली सेनाले अस्पतालमा कोठा कोठा पसेर मानिसहरूलाई केरकार गरिरहँदा अस्पतालका कर्मचारी र बिरामीहरू त्रसित भएको बताएका छन्। ट्याङ्करहरू सहित अस्पताल पुगेको इजरायली सेनाले उक्त अस्पताल आफ्नो नियन्त्रणमा लिएको बताइएको छ। दक्षिणी इजरायलमा रहेका बीबीसीका मार्क लोएन भन्छन्, More than 100 Israeli troops are inside and they are 100 bhanda badi sainik haru aspatal bhitra chan ra uniharule 16 barsha umer bhanda mathi ka purush haru lai bahira niskana nirdeshan diyeka chan. Aspatal bhitra raheka patrakar le aspatal purna rupma Israeli sena ko niyantran ma raheko ra uniharu pratyek tala ko kothai piche gaera manish haru lai kerkar gariraheko bataeka chan. BBC ka Mark Lowen ko bhanai, aspatal bahira bhayeko goli hanahan ma Hamas ka 5 bandukdhari haru mariyeko janayeko इजरायली सेनाले हमासले अस्पताल भित्रै सुरुङहरूमा कमाण्ड केन्द्र चलाइरहेको आरोप लगाएको छ। तर हमासले त्यसलाई अस्वीकार गर्दै इजरायलको छापालाई उसकै शब्दमा युद्ध अपराध भनेको छ। एउटा नयाँ अध्ययनले जलवायु परिवर्तनले मानव स्वास्थ्यलाई गम्भीर रूपमा हानि गरिरहेको बताउँदै विश्व तापमान वृद्धिले त्यो अवस्था अझ खराब हुँदै जाने देखाएको छ। द ल्यान्सेट काउन्टडाउन प्रतिवेदन तयार पार्न विश्वभरिका 100 भन्दा बढी विज्ञहरूले एकसाथ काम गरिरहेका थिए। उक्त प्रतिवेदनले विश्व तापमान वृद्धिका कारण अहिले नै गर्मीका कारण हुने मृत्यु, खाना तथा पानीको आपूर्तिमा अवरोध र रोगको विस्तारमा उल्लेख्य वृद्धि भएको देखाएको छ। प्रतिवेदनले जीवाश्म इन्धनको विकल्प खोज्नुपर्ने कुरालाई पुनः दोहोर्याएको छ। भारत प्रशासित कश्मीरमा एउटा यात्रुवाहक बस पहाड़ी क्षेत्रको सड़कबाट चिप्लिएर पहरामा ठोक्किँदै खस्दा कम्तीमा 30 जनाको मृत्यु भएको त्यहाँको प्रहरीले बताएको छ। उक्त बस सड़कबाट 200 मिटर तल खसेको बताइएको छ। बस दुर्घटनामा परेर कम्तीमा 20 जना घाइते भएका छन्। चालकको लापरवाहीका कारण दुर्घटना भएको प्रहरीको भनाइ छ। भारत विश्वमा सड़क दुर्घटनाबाट धेरै जनाको ज्यान जाने देशहरू मध्येमा पर्छ। संयुक्त राष्ट्र संघले उत्तर पूर्वी म्यानमारमा गत महिना शुरू भएको लड़ाईमा 2 लाख मानिसहरू विस्थापित भएको जनाएको छ। चीनसँगको सीमा नजिकै रहेको उत्तरी सान राज्यमा सेना र विद्रोही समूहको गठबन्धन बीच झडपहरू भएका थिए। सन् 2021 सेनाले कु गरे यता अहिले सबैभन्दा ठूलो सैन्य चुनौतीको सामना गरिरहेको विश्लेषकहरूले बताएका छन्। र चीनका राष्ट्रपति सी जिनपिङ एक वर्षमा हुन लागेको अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको प्रत्यक्ष वार्ता अघि सान फ्रान्सिस्को पुगेका छन्। सन् 2017 सी जिनपिङले पछिल्लो पटक अमेरिकाको भ्रमण गरेका थिए र त्यस यता दुई देश बीच व्यापार युद्ध छ र सुरक्षा र मानवाधिकार लगायतका थुप्रै विषयमा दुई देश बीच मतभेदहरू रहँदै आएका छन्। यो बीबीसी नेपाली सेवा हो। एकीकृत रूपमा सरकारी सेवा दिने उद्देश्यले नेपाल सरकारले झण्डै 3 वर्ष अघि शुरू गरेको मोबाइल एपमा अझै उल्लेख्य प्रयोगकर्ताहरू नजोडिनुलाई विज्ञहरूले महत्वपूर्ण व्यक्तिगत सूचनाको सुरक्षाप्रति जनताको विश्वासको वातावरण नबन्नु कारण रहेको औल्याएका छन्। उक्त एपको व्यवस्थापन तथा सञ्चालन गर्ने जिम्मेवारीमा रहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रका अनुसार हालसम्म 34 लाख पटक यस एप डाउनलोड गरिए तापनि त्यसको आधा भन्दा कम मानिसहरूले त्यसमा प्रमाणित भएर प्रयोग गरिरहेका छन्। सूचना प्रविधि क्षेत्रका विज्ञ तथा जानकारहरूले यस एप व्यापक प्रयोगमा आउन नसक्नुमा सबैभन्दा मुख्य कारण एप सञ्चालनको कानूनी आधार नहुनु रहेको बताएका छन्। सुनौ प्रदीप बस्यालको यो रिपोर्ट। नागरिक एप शुरू गर्ने बेलामा सबै खाले कागजात बोक्ने र प्रमाणित गर्दै हिँड्नुपर्ने झन्झटबाट यसले मुक्ति दिने बताइए पनि सरकारी निकायहरूले नै त्यसलाई पालना गरेनन्। 7 वटा सेवा सुविधा राखेर शुरू गरिएको यस एपमा हाल 31 वटा सरकारी निकायका 62 वटा सेवा तथा सूचना यस सरकारी एपमा जोडिएको राष्ट्रिय सूचना प्रविधि केन्द्रले जनाएको छ।
एकजना सूचना प्रविधि कानून विज्ञ बाबुराम मर्याल, नागरिक एप जस्ता एपहरू चाहिँ पोटेन्सियल रिस्कको चाहिँ क्यारियर हो कि, त्यसले गर्दाखेरि यसको ट्रस्टको चाहिँ लेभल एकदमै कम छ, त्यस कारण गर्दाखेरि नागरिकले प्रयोग नगरेकै होला। डेटा प्रोटेक्सनको इस्युमा लेजिस्लेटिभ मेजर्स पनि हामीसँग छैन। अब नागरिक एपमा मैले सरेन्डर गरेको डेटाको प्रोटेक्सन चाहिँ हाम्रो कुन कानुन अन्तर्गत प्रोटेक्टेड छ? उनी जस्तै साइबर सूचना सम्बन्धी एकजना विज्ञ विजय लिम्बुले सरकारले राम्रो सेवा सुविधाहरू भइकन पनि यस एपलाई उनकै शब्दमा अन्य एपहरू चाहिँ थप एक एपका रूपमा हेर्दा समस्या देखिएको बताउँछन्। यो हुन त सरकारको मोबाइल एप हो, तर त्यो मोबाइल एपमा भएको जुन सरकारी डेटा छ त्यो सरकारी डेटालाई त्यो मोबाइल एपले दिएको डेटालाई मान्ने कि नमान्ने त कानुनी रूपमा त तपाईँको एउटा अधिकार दिनुपर्छ नि त। नागरिक एप भन्ने एउटा अहिले एप मात्रै होइन, त्यो एउटा संस्था जस्तो भएको छ कि। विज्ञहरूले यस एपको संवेदनशीलताका कारण यसका हरेक दैनिक काम, यसको दुरुपयोग हुँदाको अवस्थाको कानुनी उपचार लगायतका हरेक कुरा कानुनद्वारा निर्देशित हुनुपर्ने बताउँछन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रमा नागरिक एपलाई हेर्ने सम्पर्क अधिकारी प्रवीण चौहानले सुरुदेखि नै सुरक्षालाई आफूहरूले गम्भीरताका साथ हेरेको बताउँछन्। यो आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर हुनुपर्ने भनेर अनिवार्य गरेका छौँ। त्यो भएपछि अरूले चाहिँ आफ्नो डाटा हेर्न पाएन। त्यस पछाडि हामीले जुन मोबाइलमा चाहिँ ओटिपी आउँछ त्यो ओटिपी राखेपछि मात्रै एपमा प्रवेश गर्न मिल्ने व्यवस्था गरेका छौँ। यो नागरिक एप भनेको छुट्टै सेवा दिने एप भए तापनि यसमा चाहिँ विभिन्न निकायमा भएको सेवाहरू एक आपसमा जोडिएर चाहिँ यसले हेराउने तथा त्यसमा एप्लाई गर्न मिल्ने कामहरू चाहिँ यसले गर्छ। नागरिकता, राहदानी, मतदाता परिचय पत्र, लाइसेन्स, शैक्षिक प्रमाणपत्र जस्ता आफ्ना विवरण हेर्ने सुविधा सहित कयौं सेवाहरू यस एपमा जोडिएका छन्। नागरिक एकको सबैभन्दा धेरै प्रयोग गरेर झन्डै 2.5 लाखले प्रहरी चारित्रिक प्रमाणपत्र लिएका छन् भने 1,60,000 भन्दा धेरैले प्यान नम्बर लिएका छन्। निकट भविष्यमा स्थानीय निकाय केन्द्रित भएर सिफारिसहरू, उजुरी सेवाहरू, महत्वपूर्ण घटना दर्ता, एकीकृत सम्पत्ति कर लगायतका सेवा यस एपमा समेट्ने योजना रहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रले जनाएको छ। प्रदीप बस्याल, बीबीसी, काठमाडौँ। नियमनमा नरहेको क्षेत्रमा उच्च मात्रामा बचत हुँदा त्यसको असुरक्षा हुने जोखिम रहेकाले ब्याङ्क खाता खोल्नेदेखि ब्याङ्कबाटै ऋण लिने काम महत्वपूर्ण रहने नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ताले बीबीसीलाई बताएका छन्। त्यसको अवस्था बुझ्न र अर्थतन्त्रलाई औपचारिक माध्यममा ढाल्ने नीतिहरूका लागि आवश्यक पर्ने भन्दै जनगणना 2078 ब्याङ्क खाता ऋण लिएको अवस्था र प्राविधिक तथा व्यावसायिक सिप तथा तालिम लिएका व्यक्ति परिवारमा भए वा नभएको विषयका प्रश्नको जवाफ खोजिएको थियो। यसै सन्दर्भमा हामीले राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टलाई सम्पर्क गरी सुरुमा सोधेका छौं, उक्त जनगणनाले कस्तो अवस्था देखाएको छ? अहिले 753 स्थानीय तहमध्ये 752 स्थानीय तहमा वाणिज्य ब्याङ्कहरूले आफ्ना शाखा पुर्याए। समग्रमा हेर्दा राष्ट्र ब्याङ्कले अनुमति दिएका वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्त वित्तीय संस्थाको शाखा सङ्ख्या नै 11,000 नागेको छ। र यो 11,000 शाखा सङ्ख्या नाग्नु भनेको धेरैभन्दा धेरै मान्छे वित्तीय पहुँचमा आइरहेका छन्, धेरैभन्दा धेरै मान्छेहरूले ब्याङ्कमा खाता खोल्न गइरहेका छन्, ब्याङ्किङ सिस्टममा आइरहेका छन् भने देखिन्छ। जुन जनगणनाको तथ्याङ्कले पनि एक किसिमले सपोर्ट गर्छ। राष्ट्र ब्याङ्कले के पहिले गरेको सर्वेक्षणले पनि करिब 72% मान्छेहरूको ब्याङ्क खाता छ भने देखेको छ। अहिलेको तथ्याङ्कले पनि करिबन घर परिवारको खाताको एक्सेस हेर्दाखेरि अथवा ब्याङ्किङ एक्सेस हेर्दाखेरि त्यसको नजिक छ भन्ने देखाएको छ। औपचारिक वित्तीय प्रणालीमा मान्छेहरूलाई बढीभन्दा बढी ल्याउने प्रयासलाई निरन्तरता दिनुपर्छ भन्ने यसले देखाइरहेछ। अब यो नहुँदाखेरि चाहिँ कस्ता कस्ता समस्या आएको थियो? ब्याङ्क खाता पर्याप्त मानिसहरूको नहुँदाखेरि अब यो सङ्ख्या बढ्दै जाँदा चाहिँ कस्तो फरक आउन सक्छ? अहिले जुन अनौपचारिक रूपमा मान्छेहरू वित्तीय क्रियाकलापमा संलग्न हुने अथवा अनौपचारिक माध्यमको उपयोग गर्ने जुन हुन्छ त्योबाट ठगिने, मान्छेहरू समस्यामा पर्ने, आफूले राखेको बचत चाहिँ भोलि आफूले पाए खोजेको बखत नपाउने जुन समस्या अहिले भइरहेको देखिन्छ। जुन क्षेत्र तुलनात्मक रूपमा नियमनमा छैनन् ती क्षेत्रमा बचत राखिदिँदाखेरि, त्यस्ता संस्थामा बचत राख्दा मान्छेहरू समस्यामा पर्ने हुन्छ भने औपचारिकीकरणलाई प्राथमिकता दिँदाखेरि बचतको पनि सुरक्षा हुन्छ। त्यसै गरिकन हामीले अर्थतन्त्रमा पनि एक किसिमको पारदर्शिता यसलाई बढाउन सक्छौँ, प्रवर्धन गर्न सक्छौँ। मान्छेहरूको उद्यमशीलता विकास गर्नमा पनि यसको भूमिका हुन्छ। जस्तो कुरा गर्छ, जनगणनाको विवरण हेर्दाखेरि चाहिँ अब देशभरका
झन्डै 62% परिवारमा कुनै न कुनै एकजनाको ब्याङ्क तथा वित्तीय संस्थामा खाता भएको देखिन्छ। परिवारमा कम्तीमा एउटा खाता हुनु र अब व्यक्ति पछि हुनुले चाहिँ त्यो परिवारमा एउटाको हुनुले चाहिँ के फरक पार्छ? अहिले ब्याङ्कहरूमा भएको, ब्याङ्कहरूमा पनि मैले भनेको वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीमा भएको शाखा, त्यहाँका ब्याङ्कहरूमा भएको निक्षेप खाताको सङ्ख्या हेर्दाखेरि 5 करोड नागेको छ। जनगणनाको तथ्याङ्कमा हामीले चाहिने जुन पछिल्लो विवरण आयो र त्यसमा आधारित भएर थप नीतिहरू बनाउनु पर्ने र कतै अहिले राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क र जनगणनाको तथ्याङ्कमा ग्याप देखिएको छ भने त्यो ग्यापलाई पनि कसरी चाहिँ ब्रिज गर्न सकिन्छ त्यो पनि काम गर्नुपर्ने हुन सक्छ। जस्तो अब सरकारले वृद्ध भत्ताहरू खातामै पठाउने, सबै खालका कारोबारहरू खातामै पठाउने जुन खालको नियमहरू ल्याउन ल्याइरहेको छ र विस्तारित गर्दैछ, त्यो कुरा पूर्ण रूपमा खातामा निर्भर रहेर काम गर्नको लागि चाहिँ अब के कस्ता चुनौती छन्? अबको एउटा मुख्य काम भनेको डिजिटल माध्यमबाट मान्छेहरूको हातमा मोबाइल पुगेको छ र त्यो मोबाइलको माध्यमबाट उनीहरूलाई ब्याङ्किङ कारोबार गर्न समर्थ बनाउन सक्यौँ, त्यसमा ब्याङ्कहरूको पनि भूमिका छ। त्यसै गरिकन स्थानीय तह र प्रदेश सरकारले पनि वित्तीय साक्षरता बढाउने कुरामा भूमिका खेल्न सक्नुहुन्छ र स्वयंमा विभिन्न व्यक्तिहरूले पनि वित्तीय साक्षरतासित कसरी आफूलाई चाहिँ अभ्यस्त बनाउने, मुख्य रूपमा अहिले वित्तीय रूपमा पछाडि परेका क्षेत्रहरू प्रादेशिक रूपमा हेर्ने हो भने जस्तो मधेस प्रदेश छ, सुदूरपश्चिम छ, कर्णाली छ, यी क्षेत्रहरूमा वित्तीय पहुँच तुलनात्मक रूपमा कम छ भन्ने देखिन्छ। ती क्षेत्रलाई पनि केन्द्रमा राख्नुपर्ने देखिन्छ। अब अन्तिममा त्यसको जनगणनाकै विवरणमा चाहिँ अर्को एउटा देखाइएको तथ्याङ्कमा चाहिँ झन्डै 1/4 परिवारले कुनै न कुनै रूपमा ऋण लिएको देखिन्छ। यो चाहिँ सकारात्मक या यो वित्तीय पहुँच चाहिँ पर्याप्त पुगेको भनेर बुझ्ने कि या ठिकै छ भनेर कसरी बुझ्ने? यसलाई अलिकति फरक ढङ्गले बुझ्नुपर्छ। कर्जा सबै मान्छेले लिँदैनन्, कर्जा केही संगठित संस्थाहरूले लिन्छन्, केही व्यावसायिक फर्महरूले लिन्छन् र केही व्यक्तिहरूले लिन्छन्। हरेक मान्छे उद्यमी हुँदैन, जो उद्यमी बनेको छ उसले अरूलाई रोजगारी दिने हो। त्यसैले अहिले पनि हाम्रो तथ्याङ्कले देखाएको 18,49,000 कर्जा खाता सङ्ख्या र जनगणनाको तथ्याङ्कमा देखिएको करिब 25% जुन कर्जा लिएको तथ्याङ्क छ, यसले चाहिँ तुलनात्मक रूपमा त्यति नराम्रो अवस्था होइन। मान्छेहरू ब्याङ्किङ प्रणालीमा गएर अथवा कुनै न कुनै हिसाबबाट कर्जा लिएर उद्यम गरिरहेछन् भन्ने देखाउँछ। उनी थिए नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट हाम्रा साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। इजरायलले गाजाको सबैभन्दा ठूलो अल सिफा अस्पताललाई लक्षित गरेर आफ्ना सैनिकहरूले कार्यवाही गरेको जनाएको छ। 100+ सैनिकहरूले उक्त भवनमा खानतलासी गरेका छन्। इजरायली सेनाले हमास लक्षित कार्यवाहीका क्रममा उक्त अस्पतालमा खानतलासी गरिएको जनाएको छ। प्रत्यक्षदर्शीहरूले अस्पतालभित्र रहेका व्यक्तिहरूलाई बाहिर निकाल्न सैनिकहरूले हावामा गोली समेत चलाएको बताएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। प्रत्यक्षदर्शीहरूले कमाण्डो सैनिकहरू अस्पतालको मुख्य आकस्मिक कक्षमा प्रवेश गरेको बीबीसीलाई बताएका छन्। इजरायली सैनिकहरू अल सिफा अस्पतालमै प्रवेश गरेको यो पहिलो घटना हो। यसअघि उनीहरू गाजाको शहरी क्षेत्रमा प्रवेश गरेपछि त्यहाँ भिडन्तहरू भएका थिए। अस्पताल बाहिरै रहेका इजरायली सैनिकहरूले स्थानीय समय अनुसार रातको 2 बजेपछि हमास लक्षित कारवाही सुरु गर्ने घोषणा गरेका थिए। प्रत्यक्षदर्शीहरूले एकजना बीबीसी संवाददातालाई सैनिकहरूले आक्रामक कारवाही गर्दै अस्पताल प्रवेश गर्दाको दृश्य र सैनिक ट्याङ्कहरू परिसरभित्र देखिँदाको क्षणबारे वर्णन गरेका छन्। अस्पतालभित्र परिचालित भएका सैनिकहरूको संख्या र त्यसको उद्देश्य अझैसम्म प्रष्ट छैन। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।